हेलो गाइज नमस्ते सबैजनालाई अस्सलाम वालेकुम। सो आजको कन्सेप्ट चाहिँ इज कम्युनिकेसन रियली इम्पोर्टेन्ट। आई बिलिभ यस। यो चाहिँ एजुकेसनको बेलादेखि नै इट इज समथिङ द्याट निड्स टु बी टट टु द स्टुडेन्ट्स, बिकज यो पछिसम्म लाग्ने काम भयो। इट इज नट ओन्ली द वे अफ सेयरिङ इन्फर्मेसन बट इट इज अल्सो अ भेरी स्ट्रङ मिडियम टु बिल्ड स्ट्रङ रिलेसनसिप, टिमवर्क बिल्ड गर्नको लागि, फोस्टर कोअपरेसन एन्ड अल्सो होइन फर द पर्सनल एन्ड प्रोफेसनल ग्रोथका लागि पनि कम्युनिकेसन इज समथिङ द्याट इज रियली भेरी इम्पोर्टेन्ट। सो रादर देन जस्ट अ पर्टिकुलर टपिक होइन, जुन एउटा पढाइन्छ ब्याचलरको लेभलमा होइन, हामी बिबिएस गर्दाखेरि चाहिँ जस्ट एउटा टपिक पढेको थिएँ। बट आई थिङ्क टुडे आई रियली रियलाइज कि इट सुड बी इन इच इयर, फर्स्ट इयरमा पनि, सेकेन्ड इयरमा पनि, थर्ड इयरमा पनि र फोर्थ इयरमा पनि, एभ्री टाइम इभन इन द मास्टर्स दिस कम्युनिकेसन सब्जेक्ट सुड बी देयर, बिकज इट इज रियली समथिङ द्याट हेल्प्स यु नट प्रोफेसनली बट पर्सनली पनि। यदि टिचरले राम्ररी कम्युनिकेट गरेन भने कसरी पढाउन सक्छ? इफ अ सेल्सम्यान डजन्ट डु प्रपर कम्युनिकेसन हाउ क्यान यु डु मोर सेल्स? यदि कुनै मार्केटिङ क्याम्पेन गरेको छ र त्यो मार्केटिङ क्याम्पेनमा थुप्रै बजेट खर्च गरेको छ, थुप्रै, तर त्यो पर्टिकुलर मार्केटिङ क्याम्पेनले के भन्न खोजेको, के कुन अडियन्सलाई टार्गेट गर्न खोजेको, यदि त्यो कुरा क्लियर छैन, त्यो कुरा प्रपरली कम्युनिकेट भएको छैन भने त्यो सबै बजेट फेल हुन जान्छ। सो आई थिङ्क कम्युनिकेसन इज रियली समथिङ द्याट यु निड टु लर्न अल्सो डेली इज, बिकज यदि टिमवर्क पनि यदि राम्रो गर्नु छ, आफ्नो टिमवर्कसँग, आफ्नो फ्यामिलीसँग, आफ्नो लभ लाइफसँग यदि राम्रो रिलेसन बिल्ड गर्नु छ भने त्यसमा पनि प्रपर कम्युनिकेसन, टु वे कम्युनिकेसन इज रियली समथिङ द्याट हेल्प्स यु टु ग्रो। आई होप यु लाइक इट। अल्लाह हाफिज।